सप्तरीमा सार्वजनिक सवारीबाट दुईजना अपहरणमा परेको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी नरेश कुमार सिंहका अनुसार सप्तरीको रूपनी पाँचमा गत साउन 29 गते म्याजिक गाडीमा यात्रा गरिरहेका एकजना महिला र एकजना पुरुषको अपहरण भएको थियो। सिंहका अनुसार अपहरणकारीले ती दुईजनालाई मुख्य सडकबाट अलि टाढाको एकान्त ठाउँमा लगेका थिए। त्यहाँबाट उनीहरूले फिरौती मागेका थिए। धरानबाट महिलाका श्रीमानले 1,00,000 रुपियाँ मोबाइल ब्याङ्किङबाट पठाइदिएपछि उनीहरूलाई त्यही छोडेर अपहरणकारीहरू आफ्नो बाटो लागेका थिए। अपहरणमा परेका दुवैजना त्यसपछि गाडी चढेर धरान गएका थिए। पक्राउ पर्नेमा राजविराज एकका अजय कुमार दास रहेका छन्। उनीहरूले ती दुईजनालाई पहिला नै चिनेका थिए कि त्यो दिन मात्र पछ्याएका हुन् भन्ने अझै खुल्न सकेको छैन।